सालैको पातले बसेको मायालाई छेक्यो नि जातले टक टक टुक टुक टक टक टुक टुक आई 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 उई उई क्याच क्याच कुच कुच। भोलि पर्सि रुबिनालाई भेट्ने हामीलाई गाह्रो होला होइन। रुबिना कहाँ तै एकछिन फोन गर्छ ल भनेर राखिदिन्छ नउठाउनु सक्ला। कस्तो भयो भने हाम्रा बाले कतै त्यस्तो लेखे के डाँडाको बरपिपलको होइन रो कति हाँसिरा रो भनेर के सबैजना दामी हान्दैछ क्या सर्ट पाउनु मतलब पक मेरो पाली अब मेरो सर्ट आओस् अनि मैले देखाउँछु भने जस्तो छ। नेक टु नेक थियो के पर्फर्मेन्स होइन। ल विनोद आजसम्म इन्डस्ट्रीमा जाने जति सबै एक्टिङ ल्याएर यहाँ हाल्ने भनेर उनीहरू सब एउटा टिममा हो सबैजना पोजिटिभ क्यारेक्टरको लागि एकजना नेगेटिभ क्यारेक्टर सब पोजिटिभ। यत्रो जम्बो टोली छ सब खत्रै खतरा म एउटा छु क्या मलाई यति तनाव थियो प्रेसर। यो त्यस्तै हो र उहाँले भन्नु भएको छ त पक्कै हो नि त होला। त्यसो भए के खानुहुन्छ डाँडाको बर पिपल खुवाउँछौँ हामी 26 गते फुलपातीको दिनमा हलमा होइन टक्क डाँडाको बर पिपल खुवाउँछौँ हामी। सलोनजीलाई चाहिँ कहिले जुङ्गादारी पालौँ भन्ने त्यो एउटा फिल आएन? फिल त धेरै आयो जुङ्गादारी आएन। गुनासो किन हुँदैन? एउटा कुरा लिएर गएको छौँ कुरा अर्कैतिर घुमेको छ त अनि आग्राको कुरा गरिरहेछ गाग्राको कुरा भइरहेछ त्यहाँ हो किन? यत्रो मान्छेको मेहनत यत्रो सेटमा भएको हरेक मान्छेहरू के भएन। तर यस्तो डाँडाको बर पिपल चाहिँ फुलपातीको दिन 26 गते धन्न सिनेमामा गीत सङ्गीत पनि हुन्छन् नत्र त उयो हामी दुईको भित्री कुराहरू हामीलाई अलि धेरै नै थाहा छन् जुन हामी बाहिर आएर बोल्न सक्दैनौँ तर ठिकै छ टुच्चा टुच्चा हान्न चाहिँ सक्छौँ जुन क्यामेरामा कैद भएका छैनन् होइन जुन मोमेन्टहरू चाहिँ होइन मेरो खासमा www.majjakotv.com रमाइलो छ। नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। मुभी डाँडाको बर पिपल टिम हुनुहुन्छ र यताबाट गएमा सलोन बस्नेत हुनुहुन्छ। बाल्यकालदेखि नै आफ्नो छुट्टै स्थान बनाउन सफल। त्यसै गरी गर्जियस रुबिना थापा हुनुहुन्छ र जस्तो एक्टिङमा पनि हिट फिट होइन भर्सटाइल एक्टर हुनुहुन्छ विनोद नेउपाने। उहाँहरू टिमलाई नै म स्वागत गर्छु मजाको टिभीमा। तिनैजनालाई स्वागत छ। थ्याङ्क यू मजाको टिभी। के छ हालखबर? आराम हुनुहुन्छ? एकदम झकास। अब रुबिनाजीको तारिफ गर्नै पर्छ है। सलोनजी अब तपाईँबाट स्टार्ट गर्छु। कसरी तारिफ गर्नुहुन्छ? रुबिनाजी एकदमै राम्रो कलाकार हुनुहुन्छ होइन। उहाँ कहाँ जन्मिनु भयो, उहाँले आफ्नो जीवनकालमा आजसम्ममा के गर्नुभयो तर उहाँ बन्नुभएको चाहिँ कलाकारिताको लागि क्यामेरा अगाडिको लागि सिनेमाको लागि मैले बुझेको रुबिना चाहिँ होइन एउटा पर्फेक्ट एक्ट्रेस अनि सिनेमालाई साँच्चीकै मनबाट बुझेर मनबाट सिनेमालाई आफ्नो सोच्ने मान्छे। द्याट इज रुबिना। रुबिनाजी साँच्चै हो कि नभए भन्दैन थियो होला। विनोदजीले तारिफ गर्नु पर्यो। उसको त तारिफ गरेर शब्दै छैन मसँग त्यति फुर्क्याएको होइन साँच्चै कुरा हो। अब सरलले भने सबै कुरा भनि नै सक्यो। त्यसमा जोड्दाखेरि कस्तो भने ऊ एकदम राम्रो एक्ट्रेसको साथ एक्टिङ त गर्छ नि खतरै गर्छ र तीमाथि उसले सबैलाई गर्ने त्यो व्यवहार हुन्छ नि त्यो चिज चाहिँ एकदम अहिलेको कोही हिरोइन्सहरूमा म देख्दिनँ क्या खासै। त्यो चिज उसमा छ क्या त्यो क्वालिटी त्यो हुनु भनेको एकदमै उसको लागि प्लस पोइन्ट हो। भोलि पर्सि रुबिनालाई भेट्ने हामीलाई गाह्रो होला होइन। रुबिना कहाँ तै एकछिन फोन गर्छ ल भनेर राखिदिन्छ नउठाउनु सक्ला। भनेको उसलाई धेरै माथि जानु छ होइन। उसको त्यो चिजले गर्दा चाहिँ ऊ काम त यसै राम्रो गर्छ। पहिलोचोटि काम गर्यो यति राम्रो काम गर्ने कि बरु हामी कतिचोटि टेक खान्थ्यौँ उसले एकदमै मजाले यस्तो पर्फेक्सनका साथ काम गर्थ्यो कि त्यो चिज त उसको भयो। तीमाथि उसको त्यो व्यवहार छ त्यो स्क्रिन पछाडिको सबैलाई गर्ने उसको ट्रिटमेन्ट छ नि जुन त्योबाट चाहिँ म उसको फ्यानै भएको खासमा। योभन्दा धेरै म तारिफ गर्दिनँ फेरि बाहिर निकाल्नु टुट्न दिन्छ त्यही भने नरौ तिमी केही छैन यस्तो तारिफ फेरि गरिराख्छौँ हामी। रुबिनाजीले दुवैजनाको आँसु पुछिदिनु पर्छ फेरि।
केही छैन पुसिराख्यो फिल्ममा सबैजना रोकै छन् आँसु पुसेको सबलाई नयाँ कुरा हो बिचारा उसले मुभीमा पनि दुवैजनाको आँसु पुस्नु हो तपाईँले उसको मात्रै फिल्म हेरौँ न मलाई त आँसु आँसु निकाल्दैन सबैको पुसेको छु मैले मेन चाहिँ सलोनजीको पुस्नु भयो जस्तो फिल भइरहेको छ मलाई मेरो आँसु धेरै पुछेछु हो। है के हो खास कारण चाहिँ आँसु पुस्नु पर्ने है सलोनजी हामीले देख्दा त एकदम स्माइलिङ ह्याप्पी होइन भनौँ न होइन दर्शकले देख्दा पनि तर आँसु नै पुस्नुपर्ने के सायद छ नि त खासमा सलोनजी मैले भन्ने कस्तो भयो भने हाम्रा बाले कतै त्यस्तो लेखे के डाँडाको बरबिबलको होइन रो कति हाँसिरा रो भनेर के तैँले कति रोइस् मलाई मात्र थाहा छ अब म तँलाई रुवाउँछु भनेर होइन यस्तो रुवाउनु भयो सिनेमाभरि तर एकदमै छुट्टै भयो मलाई चाहिँ लास्टै गाह्रो भयो थियो कि यो सिनेमामा काम गर्नलाई कस्तो मैले गरिरहेको भन्दा फरक थियो नि त होइन जहिले हाँसिरहेको मलाई त्यो चिजहरू इजी लाग्थ्यो क्या अचानक यो गर्नुपर्दाखेरि चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो भयो तर थ्याङ्क्स टु अल दि सपोर्ट एन्ड अल दि लेजेन्ड्स होइन उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो मैले आफूले सक्ने मेरो 100% चाहिँ दिएछु नि प्रायः जस्तो चाहिँ तपाईँलाई हामीले कमेडी रूपमा चाहिँ देखिरह तर अहिले चाहिँ एकदम इमोसनल हुन्छ नि लभ गर्ने भयो एउटा त्यो टाइपमा ढाल्दा चाहिँ तपाईँको ड्याड मात्र सपोर्ट हुनुभयो कि होइन कस्तो पनि हुन्छ भने मेरो विचारमा चाहिँ सिनेमामा चाहिँ कस्तो हाम्रो चलिआएको चलन पनि कस्तो छ भने कसैले पनि नयाँ एक्सपेरिमेन्ट गरिहाल्नलाई प्रयास गर्दैन क्या किनभने जे चिजहरू अलरेडी चलिरहेको छ जे चिजहरू भइरहेको छ अनि अडियन्सले त्यो चिजलाई अप्रिसिएट गरिरहेको छ अनि त्यही चिज हेर्नलाई सिनेमा हलसम्म पुगेको छ भने त्यही नै गरिन्छ नि त अनि सायद यो चाहिँ अब एउटा सर्टेन टाइमको ग्याप पनि भयो होइन हाम्रो अडियन्सहरूले सिनेमा बिर्सिसक्नुभयो कति सिनेमाहरू होइन अनि जति हेर्नु भइरहेको छ त्यो अब युट्युबमा घरमा एउटा सानो स्क्रिनमा नै हेरिरहनु भएको छ ड्वाङ्ग हलमा हेर्न जाँदाखेरि चाहिँ नयाँ चिजहरू पस्किन मिल्ने समय पनि छ यो होइन अनि म आफै जागरुक भएको पनि त्यही भएर हो कि किनभने यो समयमा चाहिँ मैले यो ट्राई गर्दाखेरि चाहिँ म आफूलाई पनि फरक पर्दैन अझ यसले मलाई चाहिँ प्लस नै हुन्छ जस्तो लाग्यो होइन मैले आफूलाई बढी एक्सप्लोर गर्ने ठाउँ पनि पाएँ अनि त्यही भएर चाहिँ अब ड्याडले पनि ट्राई गरिदिनु भयो अनि यो सिनेमामा सायद हामी सबै यो सिनेमामा जति पनि क्यारेक्टरहरू हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ आफूले गरिरहेको भन्दा डिफ्रेन्ट काम नै गरेको छ क्या म एकजना मात्र नभइकन यसमा विनोदले पनि डिफ्रेन्ट काम गरेको छ रुबिनाले गरेको छ शिव अङ्कल भुवन अङ्कल गौरी आन्टी उहाँहरूले त कति फिल्म कति सिनेमा गरिसक्नुभयो उहाँहरूको कुरा नगराउँ होइन बाँकी सबैले चाहिँ आफूले गरिरहेको युजली प्राय गरिरहेको काम भन्दा फरक नै काम गरेको छ अनि सबैजनाले चाहिँ त्यो फरक कामलाई चाहिँ बवाल गरिदिएको छ जस्तो लाग्छ भनेपछि एक हिसाबले रिक्स नै मोलेको भनौँ न हामी यसै रिक्स उसै रिक्स लिदिउँ सबै के भयो होइन सबै टिमले रिक्स लिनु रुबिनाजी तपाईँलाई कस्तो लाग्यो रिक्स लिइराख्दा सलोनजीले पनि भन्नुभयो नि त्यो सेटमा टेक्दाखेरि सुटिङ सेटमा टेक्दाखेरि फर्स्ट डे जुन मैले सोच बनाएर जुन एक्सपेक्टेसनका साथ म त्यहाँ गएको थिएँ र अनि त्यहाँ मैले जस्तो पाएँ नि अब मैले केही सोचेँ नसोचे गएको कति पछि लकडाउन मोड पछाडि फर्केर ल अब कस्तो हुन्छ नि थाहा छैन नयाँ टिम छ कस्तो खालको बन्डिङ बन्छ थाहा छैन म यसपालि काम गर्न जाने हो कस्तो काम हुने हो थाहा छैन मैले कसरी क्यारेक्टरलाई मैले हुन्छ नि जस्टिस गर्छु मलाई त्यो थाहा छैन भनेरै म गएको थिएँ त्यहाँ गए पछाडि अप्सन नै छैन क्या यु गट अ वर्क के ओ माई गड यस्तो त्यो सिन म बिगार्छु भन्ने मैले ठाउँै थिएन त मैले कसरी बिगार्ने क्या सबैजना दामी हान्दा छ क्या सर्ट पाउनु म त पक मेरो पालि अब मेरो सर्ट आओस् अनि मैले देखाउँछु भने जस्तो छ नेक टु नेक थियो क्या पर्फर्मेन्स होइन सबैजनाको त्यो हेल्दी कम्पिटिसन भयो कि सेटमा चाहिँ यसपालि डाँडाको वर पिपलको सेटमा कम्पिटिसन हामीले हो यहीबाट सिक्ने कुराहरू चाहिँ पर्सनली कम्पिटिसन राख्नुभन्दा पनि काममा कम्पिटिसन राख्यो भने चाहिँ हेल्दी कम्पिटिसन हुन्छ आउटपुट पनि राम्रो आउँछ होइन सबैले रुचाइदिनु पनि हुन्छ इभेन्चुली राम्रो नै हुन्छ होइन त्यो चाहिँ एक्टिङमै अब नेक्स्टलाई देखेर पनि नेक्स्ट पर्सनलाई देखेर पनि एकदम च्यालेन्जिङ भयो होइन एकदम विनोदजीको एक्सपिरियन्स मेरो पनि त्यही हो समग्रमा मैले गरिरहेको चिजभन्दा धेरै फरक काम गरेँ अब मैले यसपालि चाहिँ त्यो क्रेडिट चाहिँ म सुविधा अङ्कललाई दिन चाहन्छु किनकि उहाँले देख्नुभयो होला नि त त्योभन्दा अगाडि त अब रेकमेन्डेसन चाहिँ उसको हो होइन विनोदले गर्छ जसरी उसले मलाई विश्वास गरेको नि त सुरुमा त
उसले विश्वास गराएको हिसाबले चाहिँ सोभियत अङ्कलले उसले भनेको हिसाबले चाहिँ सोभियत अङ्कलले ट्राई गरौँ त भनेर किन म जहिले कमेडी गरिराख्ने अझ हामी त मुभी पनि सँगै कमेडी नै मुभी गरे हो अरू पनि त्यही जनरामा गरिरहेको मान्छे मलाई एकदम डर थियो क्या मैले उसलाई भने पनि थिएँ ओहो यो त बहुत डेन्जर हुन्छ यार यो के गर्ने होला त सक्छ मलाई तर कस्तो हुन्छ जब सेटमा गइसकेपछि अब आफ्नो को एक्टरहरू देखिसकेपछि उहाँहरूले गरेको पर्फर्मेन्स देखिसकेपछि चाहिँ एनर्जी आउँदो रहेछ क्या एक किसिमको क्या उहाँले यस्तो गर्नुभयो मैले पनि यस्तो गर्नु अब त्यो सेटमा चाहिँ कुरा काटिहाल्नु मैले होइन कसको एक्टिङले चाहिँ बढी इन्सपायर भएर च्यालेन्जिङ टाइपको त्यो आफूलाई मनमा फिल भयो एभ्री वान सबैजना योभन्दा स्पेसिफिक यो मान्छे त्यो मान्छे भन्ने पनि छैन क्या सबैजना अघि भन्यो नि जसरी रुबिनाले पनि उसको एक्सपिरियन्स भन्यो यस्तो यस्तो सोचेको थिएँ मैले यस्तो गरेपछि मैले पनि त्यसपछि एनर्जी आएर मैले पनि गरेँ भने मलाई पनि त्यही नै भएको जस्तै यहाँनिर कम्पेयर गर्नै मिल्दैन क्या अब उहाँ लिजेन्ड्रीहरूको त कुरै नगर्नु सबैजना आफ्नो ठाउँमा अनि उहाँहरूको जस्तै अब सलोन रुबिना भयो अब अस्मिताहरू भयो राजीवहरू भयो अनि सबैले आफ्नो त्यो क्यारेक्टरलाई यस्तै निभाएको छ कि अनि त्यो देख्दाखेरि एनर्जी आउँदो रहेछ क्या उनीहरूले यस्तो राम्रो गर्यो थपडी पनि पाइरहेछ पर्फर्मेन्समा होइन मान्छेहरू त्यो हेर्ने पब्लिकहरू पनि सिनमै डुबेर हेरिदिइरहेछन् होइन अनि त्यो भइसकेपछि त एउटा च्यालेन्जिङ आयो क्या अनि यो एउटा कलाकार भइसकेपछि त्यो हरेकको एउटा दिमागमा चाहिँ हुन्छ क्या एउटा च्यालेन्जिङ क्यारेक्टर चाहिँ गर्छु मेरो एउटा करियरमा होइन एकदमै अप्ठ्यारो होस् जुन चाहिँ मैले गरिरहेको चिजभन्दा अलिकति फरक होस् भन्ने सबैले त्यो सोचे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि त्यो चिज चाहिँ मैले यसमा फुलफिल गरेँ जस्तो लाग्छ क्या किनकि बेला बेलामा दिइरा पनि हुन्थ्यो फेरि ल विनोद आजसम्म इन्डस्ट्रीमा जाने जति सबै एक्टिङ ल्याएर यहाँ हाल्ने भनेर प्रेसर पनि एकदमै अब त्यो क्यारेक्टरै फरक छ पछि अब फिल्ममा पनि थाहा भइहाल्छ एक किसिमको सबजनालाई तहस नहस बनाउने खालको एउटा क्यारेक्टर हो होइन त्यो जोक थिएन क्या त्यस्तो लिजेन्डदेखि लिएर अब सलोन रुबिनाहरू जस्तोलाई शुद्ध मैले चाहिँ अब हुन्छ नि अब त्यो गर्नुपर्ने म एक्लै क्या उनीहरू सब एउटा टिममा पोजिटिभ क्यारेक्टरको लागि एकजना नेगेटिभ क्यारेक्टर सब पोजिटिभ यत्रो जम्बो टोली छ सब खत्रै खतरा म एउटा छु क्या मलाई यति तनाव थियो प्रेसर होइन त्यो हुन्छ नि बाहिर पो हामी साथीभाइ हो त तर सिनको हिसाबले हेर्दा त सबजना उनीहरू एउटा ग्याङ हो म एउटा सोलो एउटा ग्याङ छु क्या मलाई ग्याङबाट छैन बेलुका हामी तिनजना सधैँ सँगै हुन्थ्यो सधैँ सँगै त्यो सिनमा मात्रै मैले सिनको कुरामा चाहिँ अनि त्यो एउटा च्यालेन्जिङ थियो त्यो कुरालाई पनि अब हामीले जहाँसम्म फुलफिल गऱ्यौँ होला जस्टिस गऱ्यौँ होला जस्तो लाग्छ अब त्यो हामीलाई जज गर्नुभन्दा पनि अब नजिकै आइरहेछ अब रिलिज भइ नै सक्यो 26 गते त्यो खासमा त्यो जजमेन्ट चाहिँ यहाँहरूले गरिदिनु हुन्छ भन्ने चाहिँ लाग्छ डाँडाको बर्फी 26 गते हजुर हजुर प्लिज हजुर यो त्यस्तै हो र उहाँले भन्नु भएको छ त पक्कै हो नि त होला त्यसो भए के खानुहुन्छ तपाईँ त्यहाँ अर्डर गरेर खानुहुन्छ अनि भन्नुहोस् त डाँडाको बर्फी फल खुवाउँछौँ हामी 26 गते फुलपातीको दिनमा हलमा होइन टक्क डाँडाको बर्फी फल खुवाउँछौँ हामी ल्याएर पस्किएको छौँ प्लिज खाना आइदिनु होला सिनेमा हलहरूमा मिठो लाग्ने छ मिठो छ अब जबरजस्ती मिठो मान्दैन त्यो उहाँहरूको कुरा हो हाम्रो हिसाबमा चाहिँ छैन किनभने सिनेमा साँच्चै नै हामीले डबिङ पनि भ्याइसक्यौँ नि त होइन अनि त्यसले गर्दा डबिङमा पनि जुन रूपमा हामीले सिनेमालाई हामीले हेरेछौँ त्यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो एउटा उत्कृष्ट सिनेमा चाहिँ बनेछ सलोनजीलाई चाहिँ कहिले जुङ्गादारी पालौँ भन्ने त्यो एउटा फिल आएन फिल त धेरै आयो जुङ्गादारी आएन आएन यस्तो छ कस्तो स्याड है त्यही भयो प्रसङ्ग किन जोडेको भने चाहिँ यो जुङ्गावाला गीत चाहिँ रिलिज भइसकेको थियो र निकै राम्रो रेस्पोन्स पनि पायो होइन त्योभन्दा पनि बढी चाहिँ अब महानायक महानायिकाको विवादले चाहिँ होइन एउटा माहौलै तात्यो
गीत चाहिँ अलिकति सेडमा परेको कुरा पनि भयो के हो खासमा के भन्नु गीत साइडमा पऱ्यो भन्दा ठिकै छ तर कस्तो हो भने अहिले हामीले खास यो सङलाई हामीले जुन तरिकाले अहिले प्राय भइरहेको हुन्छ नि हामीले बुस्टहरू यताउति गरे छैन कि होइन किनभने जसरी अडियन्सले जसरी लिनुहुन्छ त्यसरी नै लिनुहुन्छ भनेर पनि गऱ्यौँ अनि त्यो सबै कन्ट्रोभर्सिजहरूले गर्दाखेरि सायद त्यसलाई एफेक्ट पनि गर्यो होला तर कति ठाउँमा त्यो कुराले त्यसलाई पुस पनि गर्यो होला कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन मान्छेले अभियसली तपाईँलाई ए यार यो त खत्तम चिज रहेछ नहेरै भनेपछि कति खत्तम रहेछ हेरौँ न त हुन्छ नि होइन हो यस्तो खालको हामीलाई त्यो एउटा पर्छ नि त इफेक्ट होइन त्यसले गर्दाखेरि पनि त्यत्रो अडियन्सहरूलाई जहाँ पनि यही मात्र कुरा आइरहेको छ कहाँबाट आइरहेको छ भन्दाखेरि डाँडाको बर पिपल भन्ने मुभीको कारणले गर्दा आइरहेको छ त्यसको गीतको रिलिजमा आएको छ भने पछाडि त्यो गीत के गीत रहेछ भनेर हेर्न उहाँहरूलाई इन्ट्रेस्ट पनि लाग्यो कि सायद त्यसले गर्दाखेरि अझ राम्रै पनि भयो कि जस्तो पनि लाग्छ अनि मलाई त अब पर्सनली त्यही लागेको कुरा रुबिनाजी तपाईँको गुनासो पनि थियो इन्टरभ्यूभरि सबै महानायक महानायिकाको विवाद हाम्रो इन्टरभ्यू खै पनि भनिरहनु भएको गुनासो किन हुँदैन एउटा कुरा लिएर गएको छौँ कुरा अर्कैतिर घुमेको छ त अनि आग्राको कुरा गरिरहेछ गाग्राको कुरा भइरहेछ त्यहाँ हो कि यत्रो मान्छेको मेहनत यत्रो सेटमा भएको हरेक मान्छेहरू के लाइटम्यानदेखि लिएर कस्तो दुःख छ सिनेमा बनाउन होइन त्यो त फोकस छैन होइन राम्रो कुरा चाहिने कुरा फोकस छैन नेगेटिभ कुराहरूमा हामी कति चाँडो के अरे भुलिन्छौँ के चाहिने कुरामा फोकस गरौँ न होइन अप्रिसिएट गरौँ एकअर्कालाई बुस्ट गरौँ सबैजना अगाडि बढौँ भन्ने खालको एउटा भाव राखौँ होइन किन नेगेटिभ मलाई चाहिँ मन पर्दैन क्या पर्सनली पनि त्यही हो कुरा चाहिँ भागोमा नि अडियो रेकर्ड हुँदैन कोही इन्टरभ्यू अडियो रेकर्डै हुँदैन खासमा यो प्रसङ्गमा चाहिँ के जस्तो लाग्छ भने मेरो एउटा व्यक्तिगत एउटा विचार हो यो चाहिँ होइन यसमा कसैलाई अब त्यसरी चोट पर्न नजाओस् कतिपय हाम्रै मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले उहाँहरूलाई एउटा कामको लागि भनेको एउटा चिजको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर इन्भाइट गरेर बोलाएको हुन्छौँ प्रोग्राममा त उहाँहरूले त्यो चिजहरूलाई जहिले पनि मोडिदिनुहुन्छ क्या म्याक्सिमम् सबैलाई भन्दिनँ कोही त्यो चिज चाहिँ खासमा उहाँले नै बुझ्नुपर्छ जस्तो लाग्छ किनकि हामीले डाँडाको बर पिपल मुभीलाई प्रमोसन गर्नको लागि बोलाएको छौँ भने त्यही भित्र रहेर हामीले गर्नुपर्छ जस्तो लाग्छ है मलाई होइन तर अब त्यो चिजमा गएर पर्सनल लाइफहरू कोट्याइदिने फलाना दिन यस्तो गरेको थियो त्यसको के हो भनेर त्यो भनिदिनु त्यो चाहिँ मलाई खासमा उचित लाग्दैन क्या होइन त्यो मेरो एउटा व्यक्तिगत विचार हो म गलत पनि हुनसक्छ है त्यो आफ्नो तर अब हामी आज ट्रेलर रिलिजमा छौँ हामी यही फिल्मको बारेमा कुरा गरौँ न त्यहाँ भयो फलाना दिन तपाईँ त्यहाँ हुनुहुन्थ्यो अरे त्योसँग त्यो जरुरी छैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन अनि यो महानायक त्यो महानायिका फलाना त्यो होइन क्या हामी एउटै जुन टपिकमा छौँ त्यही टपिकमा हामी सल्लाह गरौँ त्यही टपिकलाई चाहिँ दर्शकहरूलाई देखाउँ न अनि पो उहाँहरूलाई थाहा हुन्छ त डाँडाको बर पिपल आउँदैछ यति दुःख गरेछन् कलाकारहरूले होइन ल जस्तै ल मिस्टेक भयो होला हाम्रो टिमबाट पनि मिस्टेक भयो होला हुनसक्छ त्यो नहुने भन्ने हुँदैन तर त्यो चिजलाई कोट्याउने कि हामीले पोजिटिभ पार्टलाई बाहिर देखाउने त भित्र त के हुन्छ पब्लिकले कहिले देख्दैन क्या जस्तै अहिले हामीले जति बोल्यौँ यति चिज त देख्ने हो नि यस पछाडि हामी के गर्छौँ कसो गर्छौँ त्यो हाम्रो पर्सनल लाइफ त्यो त उहाँहरूलाई सरोकार पनि हुँदैन तर जति हामी क्यामेरामा कैद हुन्छ त्यति चिज देख्ने त्यो चिज चाहिँ राम्ररी प्रसारण गरिदियो भने सबै उद्योगकै नै राम्रो हुन्छ नि त हाम्रो इन्डस्ट्रीलाई नै त्यसले चाहिँ अपलिफ्ट गर्छ जस्तो मलाई लाग्छ है खासमा त्यसमा चाहिँ ठुलो हात मिडियाको छ हामीले त डाइरेक्टरले डिरेक्सन गर्छ एक्सन कट गर्छ हामीले काम गऱ्यो हामी सक्यो क्या तर त्यसलाई दर्शक सामु पुर्याउने सबै गाउँघरमा हरेकको कानमा टोलमा पुर्याउने जिम्मा भनेको मिडियाको हुन्छ क्या मिडियाले यो चिज गरिदियो भने हामी जहिले ओझेलमै पर्छौँ अनि जहिले त्यो नयाँ त्यो नेगेटिभ चिजहरू मात्रै आइदिन्छ त्यही ट्रेन्डिङमा बजिन्छ अनि मान्छेले त्यही चिजलाई हेरेर यता जज गरिदिन्छ क्या अनि यसले गर्दा एज वेल हामी त्यत्रो 40-50 जना अरू व्यक्तिहरू हुन्छ नि ती व्यक्तिहरू सबै छायामा परिदिन्छ नि क्या अनि फेरि अर्को फिल्म गयो अर्को फिल्ममा पनि त्यस्तै भइदिन्छ अनि जहिले यो साइकल चलिरहन्छ अनि म चाहिँ चाहन्छु कदापि पनि त्यो चिजहरू नभइदियोस् हामी जे टपिकमा भेला हुन्छौँ जे टपिकमा हामी बसेका छौँ त्यही कुरालाई राम्रो तरिकाले प्रसारण गरिदियोस् ताकि त्यसले सबैलाई फाइदा होस् एज एउटा सिङ्गो इन्डस्ट्रीलाई फाइदा होस् भन्ने चाहिँ मलाई लाग्छ अनि डाँडाको बर पिपल चाहिँ के अरे 26 गते फुलपातीको दिनमा रिलिज हुँदैछ एउटा प्रश्नको एन्सर सकेपछि चाहिँ डाँडाको बर पिपल भन्दा चाहिँ छुटाउनु भएन तर यस्तो डाँडाको बर पिपल चाहिँ फुलपातीको दिन 26 गते रिलिज हुँदैछ प्लिज गइदिनु होला आज ट्रेलर पनि रिलिज भइसकेको छ हैन ट्रेलर पनि हेर्दिनु होला राम्रो बुढा सुब्बा डिजिटल
भनेर युट्युब च्यानल छ हजुरहरूले डाइरेक्ट होम पेजमा भेट्नु भएन भने सर्च गरेर पनि हेर्दा हुन्छ यो हाम्रो इन्टरभ्यू हेर्नुभएको छ भने तल लिङ्कमा पनि छ ट्रेलर र मैले प्रसङ्ग चाहिँ अलिकता ट्रेलरबाटै जान चाहेँ निकाल्न चाहेँ होइन रुबिनाजी र सलोनजीको अन्तर्जातीय प्रेम देखाइएको छ है कहाँ पुग्यो त तपाईँहरूको अन्तर्जातीय प्रेम फिल्मभित्रै सुरु भएको थियो फिल्ममै छ सलोनजी कहाँ पुग्यो धन्न सिनेमामा गीत सङ्गीत पनि हुन्छन् नत्र त उयो लुकीछुपी प्रेम गर्नुको मजा चाहिँ के हुँदो रहेछ सलोनजी अब लुकीछुपी त्यो प्रेम गर्नुको मजा अब कस्तो भने अब सिनेमामा त त्यो चिजहरू भन्दा पनि यसमा बढी यसबाट पर्न जाने असरहरू यसले गर्दाखेरि निम्तिने अब कति के अरे समस्याहरू त्यसमा नै बढी फोकस छौँ हामी होइन अब लुकीचोरी प्रेम गर्नुमा मजा कति एकदमै हुन्छ जस्तो लाग्छ मलाई त्यसमा एकदमै धेरै रमाइलो छ जस्तो लाग्छ नपत्याए विनोद नेपालीलाई सोध्नुहोस् होइन एक्ज्याक्टली लुकीचोरी लाउनुको मायाको मजा के छ होइन एक्सपिरियन्स त सबैजना आफ्नो ठाउँमा हुन्छ नै होइन जसले पनि त्यो लुकीचोरी त गर्छ नि त्यो लाइफमा देखाएर कहिले पनि त्यो गर्ने स्थिति पनि हुँदैन सलुनलाई विनोद दाइले पिटेका थियो सलोनजीलाई अलिक बढी थाहा छ जस्तो है तपाईँको प्रेमको बारेमा एउटै हो कि एउटै हो हामी धेरै वर्ष भयो नि त हाम्रो मित्रता अलि लामो समयको भयो नि त त्यसले गर्दाखेरि हामी दुईको भित्री कुराहरू हामीलाई अलि धेरै नै थाहा छन् जुन हामी बाहिर आएर बोल्न सक्दैनौँ तर ठिकै छ टुच्चा हान्न चाहिँ सक्छौँ जुन क्यामेरामा कैद भएका छैनन् होइन जुन मोमेन्टहरू चाहिँ हाम्रा दिमागमा मनमा मात्रै कैद छन् त्यस्ता छन् त्यो चिजलाई त्यहीँ राखिदिउँ यहाँ नलिएर पाइरेट नगरौँ त्यसलाई के हो प्रेममा चाहिँ हुन्छ त्यो भनेर बुझौँ प्रेममा सबैजना तपाईँ प्रेममा हुनुहुन्छ म प्रेममा छु ऊ प्रेममा छ हामी सबै प्रेममा यो संसार प्रेममा छ म त अब आध्यात्मिक हुन लागेको छु भने हामी सबै प्रेममा छौँ हामी प्रेमको बाटो हिँडौँ एकअर्कालाई प्रेम गरौँ दर्शकहरूले कलाकारलाई प्रेम गर्ने कलाकारले दर्शकलाई प्रेम गर्ने प्रेमको के अरे उपहार स्वरूप हाम्रो सिनेमा रिलिज हुन लागेको छ 26 गते डाँडाको बर पिपल हेर्न गइदिनुहोस् प्रेमले हेर्न गइदिनु होला तपाईँको अन्तर्जातीय प्रेम हो होइन मेरो खासमा मेरो मुभीमा त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो केही देखाएको छैन रियल लाइफमा चाहिँ कस्तो हुन्छ भने आफ्नै जात नै भयो भनौँ न म खास जातमा चाहिँ विश्वास पनि राख्दिनँ पहिलो कुरो तर हुन चाहिँ मेरै जात हो हजुर म बस्ने काजी छेत्री हो प्रेमिका कुन जातको तपाईँहरू दुई बिचको जुन प्रेम भइराखेको छ नि अन्तर्जातीय प्रेम हो कि होइन भने पनि मैले सिनेमामा त हामी अन्तर्जातीय प्रेममै छौँ होइन हामी अनि सिनेमामा हुन चाहिँ हामी दुवैजना काजी कजी नै हो हुन चाहिँ होइन तर हामीले सिनेमामा चाहिँ अन्तर्जातीय प्रेम नै रियल लाइफमा चाहिँ फ्रेन्ड एकदम मिल्ने भनेपछि त सलोनजीको होइन दुवै हातमा लड्डु सिनेमामा पनि प्रेम रियल लाइफमा पनि प्रेम प्रेम संसार कति प्रेम प्रेम नभएको भए कसरी यसरी सँगै बसिन्थ्यो कसरी फिल्म गरिन्थ्यो सँगै कसरी हुन्छ नि एभ्रिथिङ होइन फिल्मसँग रिलेटेड एभ्रिथिङ क्या कसरी हुन्थ्यो यतिको गफ पनि गर्ने कुरै हुँदैन थियो नि त प्रेम नभएको भए सबैजनामा छ नि त प्रेम किन यति साह्रो फोकस्ड प्रेम हुनुपर्छ र मुभीमा पनि अन्तर्जातीय प्रेम देखाइएको छ र यो कता कता मलाई चाहिँ रुबिनाजीको रियल लाइफमा नि मेल खान्छ कि जस्तो फिल भइरहेछ मलाई एक्चुअल चाहिँ थाहा छैन है तर रुबिनाजीले भन्नुभयो के हो मेरो अन्तर्जातीय प्रेम हो अन्तर्जातीय प्रेम विवाह नै हो मुभी रियल लाइफमा दुवै तर यस्तो हुन्छ कि कतिपय कुराहरू अन्तर्जातीयमा फोकस हामी यो सेन्चुरीमा आइकन चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्दैन सरल मान्छे हुनु पर्यो होइन तिम्रो पार्टनर सरल हुनु पर्यो तिमी आफै पनि सरल हुनु पर्यो फर्स्ट कुरामा त्यस पछाडि जात डजन्ट म्याटर जात धर्मको कुरै होइन क्या यो दुईजनाको मेलको कुरा हो नि त अनि त्यो कसरी तिमी माया गर्न सक्छौ भने त्यो माया प्रुभ पनि गर्न सक्नु पर्यो त्यतिको रिस्पेक्ट गेन गरेर प्रुभ गरेर सबैको अगाडि एक्सेप्ट गर्न सक्ने पनि बनाउन सक्नु पर्यो त्यो तिमीमै भर पर्छ होइन सो मेन अन्तर्जातीय भयो भन्ने होइन माया गर्छौ भने स्ट्यान्ड लिन सक गर त्यही त हो
सहज परिस्थिति चाहिँ कतिको आउँदो रहेछ होइन, असहज परिस्थिति चाहिँ कतिको आउँदो रहेछ? असहज भनेकै मान्छेले के भन्लान् भन्ने हो, तर मान्छेको सोचेर बस्यो भने त के मात्रै गर्ने, एकचोटिको जिन्दगी छ होइन। आफ्नो सोच्ने हो, राम्रो सोच्ने हो बस। र हामी अन्त्यतिर छौँ, निकै रमाइलो कन्भर्सेसन भइरहेको छ तपाईँहरूसँग होइन। कन्भर्सेसन गर्दै जानु भने टाइम बितेको पत्तै हुँदैन। सबैजना रमाइलो मान्छेहरू हुनुहुन्छ, अझ मेन चाहिँ मजाको टिभीमा भनौँ होइन। अन्त्यमा छौँ, अब गीत आउनेवाला छ होइन। तपाईँहरूको चाहिँ मेन चाहिँ रुबिनाजी र चलुनजीको लभ स्टोरीलाई डेडिकेट गरेर भनौँ न, त्यो चाहिँ अन्तर्जातीय नै होइन। त्यो गीत अलिकति सुन्छौँ नि त, तपाईँहरूले याद छ? कुन लाइन कसरी के भन्नु त? सालैको पातले बसेको मायालाई छेक्यो नि जातले, टक टक टुक टुक टक टक टुक टुक आई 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 उई उई क्याच क्याच कुच कुच। यो एकदम हुन्छ नि सेन्सिटिभ कुरा हो नि त, यो छेक्यो जातले भन्दा। अनि पछाडि चाहिँ फेरि यो एकदम रमाइलो टुक्काहरू जस्तो, यो खासमा चाहिँ के हो? यो जान्नको लागि चाहिँ अब गीत पनि आउँदै नै छ, त्यो त्यति सानो एउटा होल्ड त्यो चाहिँ गइदियो। एउटा सिम्बल जस्तो लाग्छ, किनकि अन्तर्जातीय त्यो प्रेम भइसकेपछि धेरै खालको उतार चढावहरू आउँछ नि त लाइफमा। टाक टाक टुक टुक अहिले होइन, कसले के भन्देला, कसले होच्याइदेला, कसले नराम्रो भन्देला, टाइँ टाइँ टुङ टुङ क्याच क्याच कुच कुच या गज्याङ गुजुङ दुनियाँ दिवाना छ भन्न खोजेको खासमा। त्यसलाई अब त्यो मिलाउनलाई चाहिँ रिदम मिलाउनलाई अथवा के त्यो सँगसँगै अब सिनेमासँग पनि सम्बन्धित छ नि त यो गीत पनि, सिनेमाको त्यो भनेपछि तपाईँहरू एकदम प्रिपेयर्ड हुनुहुन्छ, त्यो ट्याक ट्याक टुक टुक सबै थोक छ। एकदम। थ्याङ्क यू सो मच तिनैजना। थ्याङ्क यू। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।